हामी चाहिँ अब लाग्यौँ होइन त भाइ भाइ सङ्गम भाइ हाम्रो मोहम्मद अनिस 2 दिनको ट्रिप ल फोन हजुर कहाँ पुग्यो भाइ 2 मिनट रहेर उत्तम भाइ ल अब ल यो ग्रुपमा जति पैसा उठ्छ नि त्यो पैसा उठेकोमा $50 सबले पैसा हालौ है एक्स्ट्रा किन लोटो किन्ने ग्रुपमा लोटो किन्ने के बोले भाइ अब के बोले पऱ्यो भन्दा सबैजनाले त बवाल बराबरी क्यालगरी होइन युरोप मैले हालेँ बसेँ गाडीमा बस्नु गुरुजी हस् ल अब हामी चाहिँ अब मलेको जाँदैछौँ अब डक्क लाएर पुरै तारेको पुरै चाहिँ अब माछा असला माछा जुसिलीको ओरिजिनल ल गाइज हामी चाहिँ अब नास्ता खाने ठाउँमा आइपुग्यौँ है त म्याकडोनल्ड्समा अब ऱ्यापस्याप यताउति खाएर फेरि योभन्दा अगाडिको यात्रा सुरु हुन्छ अनि जाडो छ एकदमै चिसो छ अब मेरो यतापट्टि चाहिँ ल मोहम्मद दाइ चाहिँ अनि टक्क जुत्ता सुत्ता हान्दै हुनुहुन्छ होइन अनि टाइगर दाइ के छ जाडो कतिको लागिरहेछ होइन है तर हल्का हावा लागिरहेछ है जाडो हुनसक्छ अझै काका के छ अवस्था आयुष हाम्रो गाडीको ड्राइभर अनि भन्न मिलेन गाडीको साउ पनि हो अनि उसले नै चलाएर लिइरह काका के छ ल हाम्रो अर्को टोली नै आइपुग्यो त्यहाँ गाडीमा गाडी पार्क गर्दैछन् केटाहरूले अब के खाने त के खान मन छ जे भए पनि खाइने है भोजन भन्दा भोक मिठो के ल केटा हो कस्तो भयो राइड के छ अनि लकी भन कस्तो लागिरह यस्तो मजा आइरहेको काकालाई चाहिँ हप्ता उठाउनु हाउ यु फिलिङ चिसो बाहिर निस्केको त जाडो लाग्यो बेडिङमा चाहिँ पट्टिदार त्यो चिकनवाला उसको यो एउटा दाइको अरू सबै हाम्रो हो हजुर
यो एउटा फ्राई सबै दुईजनाले खानुपर्छ ल यो हजुरले खानु यो टाइगर दाइ र म खाम यहाँ यता ल्याउ न यहाँ म भान्नु पुग्यो होइन राजेश राजेशसँग यो खाऊ दुईजनालाई हो क्या फ्राई अब हाम्रो यहाँ छ खोइ म पनि खान्छु है एउटा यो तपाईँ दुईटालाई हामी दुईटालाई अब एकछिन यसो गरौँ के गरौँ केही नगरौँ है यतिकै बसौँ यतिकै बसौँ उनीहरू आएपछि मात्र निस्क्यौँ होइन उनीहरू त्यो विजयले के निस्किन्छ मिलाइदिन्छ अनि उसले मिलाएर गऱ्यो भने अन्त बल्ल भित्र जाउँ बल्ल बिच जाउँ न बिच ल गाइस हामी चाहिँ अब डेस्टिनेसन आइपुग्यौँ अब गाडीबाट बाहिर निस्क्यौँ होइन तर जाडो छैन यार है मजा आइरह ओके नाइस जन्तुहरू आए यार मेरो एयरबिएनमा बस्न मन लाग्यो कस्तो लाग्यो तिमीलाई घर कस्तो भन्दाखेरि होइन अलिकति रमाइलो शान्त विशाल दादा भएपछि त के भन्नु है कति मजा डस्टबिनहरू ट्रास ब्यागहरू फाल्ने तिमीले बाटोमा डस्टबिन भेटेनौ के भयो डस्टबिन भेटेनौ दामी लाग्यो अलिकति छिटो चाहिँ आगो अहिले छैन बेलुका मरिन्छ काकालाई मध्यनजर गराउ न केटा हो मातृभाषा के भइरहेछ काकालाई दाइ हो काका भनिदिनु न काका जाडो भयो इङ्ग्लिसमा केही जाओस् न त जाडो भयो इङ्ग्लिसमा भन्नु ल है सुन्नु है जाडो भयो इङ्ग्लिसमा किचन रहेछ जुत्ता त सुज कहाँ राख्ने जुत्ता चाहिँ खोल्न पायो गर्दै गर्दै अब यिनीहरू ल्यान्ड गरे कि अहिले यो खोल्ने होइन पहिला सबै तयारी गर्ने तातै आउँदो रहेछ यार हिटै आउँदो रहेछ यार कस्तो मजा आयो ल है तातो हिट आयो है यहाँ चाहिँ कस्तो छ भने यो हाम्रो त ठ्याक्कै त्यो स्क्रिन मात्र देखिन्थ्यो नि त तर यहाँ चाहिँ लाइभ टक चट्ट लाग्यो कस्तो तातो भएको है दामी मजा बाहिरै तातो भएको ल यहाँ केटाहरू के सब बजाउनु थाल्यो रहर कुरा गरे यहाँ
नहेला यो विवेक अझ म तपाईँहरूलाई अर्को ठाउँ दिउँ त अर्को कोठा भनेको त यो त अघिको किचन यताबाट पनि छिर्न मिल्दो रहेछ वासरुम के छ वासरुम यो वासरुम हो के हो त्यहाँ माथि बन्छ यता चाहिँ के रहेछ यस्तो चाहिँ रहेछ छिर्दैन चाहिँ थाहा छैन है तर म छिरेको छु दामी छ हाम्रो एक कोठा यस्तो यताबाट यताबाट पनि छिर्न अब निस्किन सब मिल्ने रहेछ यताबाट लगाएर हेर्नुहोस् त बार्बिक्यू आउँदो रहेछ होइन हेर्न सक्नुहुन्छ यो पुरै हावा चलिरहेको एकदम साइडमा सेलिब्रेट कस्तो दामी छ त्यस ठाउँ सुनसान छ खासै घर छैन केटाहरूले पुरा बजाइरहेको कि हेर आम्मा बाहिरैसम्म आवाज आयो यहाँ तल चाहिँ के हो ए यहाँ त यस्तो रहेछ स्टोर रहेछ यता चाहिँ के हो यहाँ पनि तल स्टोरै रहेछ यो मिल्छ मिल्छ त्यो उताबाट पनि मिल्छ उता साइडबाट पनि मिल्छ यहीँबाट निस्केली हुन्छ दामी छ ठाउँ चाहिँ एरिया चाहिँ कस्तो लाग्यो तिमीलाई यहाँ एकदम खतरा बनाउँछ होइन हामीले पुरै कताडा के अरे ओटाबाट मगाएको अनि पुरा ध्यानमा छ होइन बजाउँदा नि एउटै किसिमले बजाउँछ कि यो कला त कोहीसँग छैन कि हो पातबाट सुरु हुन्छ कि उसको आवाज तपस्या गर्दै बजाइरहेको होइन यो त मन्दिरमा घन्टी बजाएको मन्दिरमा घन्टी बजाएको बजाइरहेको थियो यार ल यहाँबाट त बा मजाले देख्दो रहेछ यार खत्रै बजाउनु देख्दो रहेछ यार यहाँबाट सामान भित्र सार्नु केटाहरूले हेर ओहो दाजु कता पहाडतिर है कि आयो अब भित्र मजाले सामान त कति हो कति पालेरै बस्नु पर्यो पालेरै यो गाइस अनि टाइगर दाइ के हेर्दै हो ए यहाँ कोठा माथि रहेछ होइन एक तल माथि हेरौँ ल जाउँ न त कोठा कस्तो रहेछ है ल मोबाइल रहेछ यार के घडी सडी होइन है पुरानो नयाँ यस्तो ओल्डको हेरिटेज टाइपको ड्ररहरू होइन टक्क लाइट होला होइन ल्याम्प लाइट इलेक्ट्रिक नै हो जस्तो छ वायर छ यताबाट हेर्नु अझ पछाडि पुरा ब्याकग्राउन्ड दामी ए यहाँबाट बाहिरको भ्यू होइन हाम्रो गाडीहरू तल छ गरियो भने फ्यान पनि छ है सही छ ल यो चाहिँ म्याट्रेस डबल ल अहिले हेर्दा पनि मिल्ने रहेछ दामी छ है यता ल यो चाहिँ दरवाजा होइन टक्क यो भित्र फेरि सबै कमराहरू हुन्छ
इस्त्री खोल्ने हो ए टवेलहरू होइन तन्नास ब्ल्याङ्केटहरू सबै रहेछ यहीँ नाइस नाइस यता नि होइन अनि यो चाहिँ हाम्रो बेड क्विन बेड रहेछ क्विन बेड रहेछ होइन आफू ल, कोठा next. एउटा कोठा यो एउटा भयो तिनवटा कोठा फेरि यता फरक रहेछ कि यो त के हो यार यस्तो पानी हाल्नु यहाँ पनि यसले तौलेहरू यो त के हो यार डोरी पनि टाइपको जस्तो छ त यार है त्यो हाम्रो नेपालमा डोरी बुन्छ नि त्यो ए ब्याकेट त हेर त त्यहाँ नाइस हामीले आगो बालेर आगो ताप्ने ठाउँ चाहिँ त्यहाँ हो टक्कै यहीँदेखि देखिने रह अनि यो भयो यो पनि सेम बेड होइन यो ढोका लगाएर अब नेक्स्ट रुम यतातिर यो त वासरुमको रहेछ है ए यो रुम होइन वासरुम ओके वासरुम तर लास्ट ठुलो है कत्रो ठुलो वाइड रहेछ ओके त्यो नुहाउने ठाउँ भयो यो कम्फोर्ट भयो बाहिर हेर्दै यो कम्फोर्टमा बस्ने मजाले यता पनि रहेछ नि त यता दुईवटा छ के हो यता पनि ढोका छ त ल यो हेर त ए निद्रा आयो कि टाइगर दाइ सुतिसके यहाँदेखि नै बाहिरको भ्यू देखिन्छ सबैमा झ्यालहरू भएको टक्क होइन दामी रहेको यो दाइ लालटिन ल यार है नेपालको लालटिन क्या यार बजै बल्ल यार खै जोडेको छ तर यसलाई बटन अन गर्नुपर्छ होला कतै आई डोन्ट नो राति बाले यसलाई राति हेरौँला यो चाहिँ तपाईहरुको लागि सरप्राइज सरप्राइज ल ल यो त के यार त्यो सन्दुक हैन हिराजिरा क्या लुगाएर ल्याउँछ नि त्यस्तै टाइपको पुरानो त्यो पैसा सुनहरू त्यो जमिन मुनि गाडेको भेटिने खालको के यता फ्रन्ट है यो चाहिँ अनि यो चाहिँ टक्क फ्रन्टको यो बाहिर पानी बलेर सिसामा चाहिँ हल्का ब्लर भइरहेको यो ठ्याक्कै नेपालको डिजाइनको घर जस्तो छ है? हैन काठको घर हैन सर्भरको यसरी तल अर्को कोठा छ फेरि यता फेरि हलहरू छ किचनहरू छ राम्रै छ हामी चाहिँ अब किचन जान्छौँ केटाहरूले के गर्दैछन् हेरौँ है त ल अब हामी खाना पकाउनु सुरु गर्ने अनि अब हाम्रो ब्रिजेश भाइले के बनाउँदैछ भाइ मकटेल हो ककटेल के मिस यो पुरै फ्रुट्सहरू हामीले उयो पनि हेर्नु पर्ने हो के? क्या मिट लिप्स ल्याएन ल दिमागमा हाल्नु त ठिक छ यतिकोमा पनि बन्छ जस्तो लाग्छ हामीलाई होइन हो कस्तो स्क्रिप्टेड जस्तो हालेर यहाँ ओ राजेश कसले काटेको राजेशले राजेशले तिमीले यहाँ लेमन राजेश भाइले काटेको अनि बोक्रा पनि हालेको मुर यस्तो कहाँ बोक्रा कहाँ हाल्दैन के हुँदैन यसको तिमीले काटे पनि त्यसको Like पछि glass- सर्भिस एरिया जति आउँछ नि यसमा कट्टाइ हुने ग्लासमा पर्छ कि मजा आउँछ कि अनि एक एकवटा त ग्लासमा पर्दैन नि त फेरि ओ यहाँ लाइट हेर्नु लाइट छ लाइटै यति एउटा छ लाइट यति मात्र छ खास कि पुरा बाहिर फेरि अदर अदर हुनु लाग्छ होइन यो त मजाको हाल्छ बाहिर पनि केटाहरू पनि देखाउँछ एकचोटि देखाएर ठ्याक्क आउँछ है हेलो बाबाई के छ खतरा अन्त अब हाम्रो यहाँ टुर्नामेन्ट चलिरहेको छ है निकोलस भर्सेस हाम्रो रुद्र प्रसाद यता अरू भाइ यता हो यता काका हेलो काका हामीले यति गर्यो तपाईँले प्लिज 4 पिस पाइनएप्पल काटेर हालिदिनु नि। फगाउन सिपाल्यो रे काका जोसेर आयो ल
आम्मा गाजर त पुरा सिँगै हाल्यो अरे ढलै रहनु पर्छ क्या गाजर। गाजर साजर होइन त्यो योहरू यसमा चाहिँ योहरू हल्का हाल्नुपर्छ पछाडि अनि भुड्का होइन त्यसलाई चाहिँ हालेर फ्रिजमा राख्नु रहेछ। त्यसपछि बार्बिक्यू गर्न जाने अनि बार्बिक्यू सेटअप हुँदै अलिकति हुँदैछ बल्ल मालिक खाने। दाइ तल उस पनि छ ल मैले दिएँ यहाँ यहाँ चाहिँ ब्यान्ड गरेर राखेको छ हामीले तल Be careful on that. काम गर्छ मलाई आउँदैछ। and we are doing right don't we खुर्सानी हाल्ने हो क्या हाम्रो? पुरा के अरे पानीपुरीबाट आउँछ कि जहिले भेट चान्समा छ अरे हेर्नु न लिएर आउनु त। आफू लिन जान नसक्ने कि काकाले खत्रै काट्छ जस्तो लाग्छ काकाले पाइलो काट्छ हुन्छ कुन ल्याएर चाहिँ लाज गिरी गरे क्या फेरि कुकर ल्याएर कुकुरै छैन कि खसी पकाउने भनेको कुकुरै ल्याउनु बिर्स्यो सुप खाने भन्दै आफ्नै जोस होइन म त कुकुरै खाम भने अब कुखुरा बरु कम्तीमा पकाउनु नि त। त्यही त होइन कुकर उठाएर ल्याउला कि खसी चाहिँ केमा पकाउने भन्ने कुरो यता चाहिँ मेरो होइन? काका हुनुहुन्छ मेरो मेरो काकाजी मेरो दाइ हुनुहुन्छ छमछमे टेक्टर मेरो दाइ लाउने दाइ यता मेरो दाइ आम्मा आफ्नै यता मेरो भाषा के सङ्गम भाइ भन्नु न मेरो बन्द स्यालेड नि बनाउने होला नि आधा पाइनएप्पल मलाई प्लेटमा ल्याइदिनु। ए उयो हामीसँग लेटस छ होइन काका मलाई आधा पाइनएप्पल नुन हालेर ल्याउँछ। म पनि चिकन चिकनसँग त लेटस हुँदैन यो चिकनलाई चाहिँ हुँदैन लेटस। के त अचार चिकन लागि अचार खोइ काकाले ए तिमीले बनायो त्यो स्यालेड स्यालेड खोइ त स्यालेड दाइले अहिले एकछिनमा भन्नु चाट मसला चाट मसला चाहिँ ल्याएन होला कस्तो भोग लाएर आएको ल्याएन मलाई त ल्याएन कुरा चाहिँ गरे हो होइन तर केटा बार्बिक्यू ल्याएन म त काँचै सँग हाल्छ खाइ त भाइ तिमी त अघि ओरोदोरो गरिरहेको छ के खोजिरहेको के गर्नु होला हेर्दैछु काकाले पाइनएप्पल कस्तो भने काम पनि नगर्ने ओरोदोरो गर्ने काम गरिरहेको गर्ने होइन होला सबै गरेको गरिरहेको देखेको थिएँ मैले चौध मिले पकाएर खुवाएको तिमीले हामीलाई उठ्यो गाडी चलाएको तिमीले म्याकडोनल्डमा खाएको तिमीले ओ यो बनाइसकेर यो फ्रिजमा हाल्दैन त्यसपछि के गर्नु थाहा छ त्यसपछि 3-4जनालाई यहाँ अचार बनाउने त्यसपछि अरू बार्बिक्यूको लागि ए बार्बिक्यू लाग्छ चाहिन्छ। अचार बनाउनलाई 2 घन्टा घरमा लुक्ने मान्छेले अचार बनाउँछ मलाई अचार त मैले बच्चैबाट जान्दिनँ घरमा बोलाएर म अचार बनाएर 2 घन्टा बनाइदिनु भनेर टमाटर अचार नत्र एकैछिनमा जानु मलाई नि आलु तर 4 जिबी गर्नुपर्छ मिठो नभए भन्न पाइएन तिमी 2 घन्टासम्म हराउँछ मैले त्यहाँ हाल न त्यहाँ हाल न ठिक दामी छ चक्क खान मजा आउँछ क्या पातलो बनाइदिएछु बनाउने बेला देखाउँछु है लेमन पनि छ सबै हालेको यो त सबै हाल्ने हो क्या यो त हालेर मात्रै राख्नु लेमन ल्याऊ स्प्राइट चाहिँ लेमन सबै हाल्नु स्प्राइट चाहिँ हेर्नु पर्छ पर्खिनु खोज्नु भयो पक्का त फिल्टर हुनुपर्ने हो क्या अब यो सोच छ क्या अब टाइम राख्ने हो क्या फ्रिजमा 1-2 घन्टा राख्ने हो क्या त्यो चाहिँ जारवाला हुनुपर्ने कि अझ है यस्तो बवाल हुन्थ्यो भाडा वाल ठुलो भयो सही हुन्थ्यो यस्तो पचा खाएर एकचोटि हामीले बर्थडेमा के गर्छ सबै रक्सी ल्याउने हामीले गिफ्ट राखेको होइन त्यसपछि एउटा बाल्टी हुँदैन एउटा बाल्टीमा अब कसैले व्हिस्की ल्याए कसैले भोड्का ल्याए कसैले वाइन ल्याए होइन त्यसपछि त्यो बाल्टीमा सबैजनाले आफ्नो आफ्नो गिफ्ट खत खनाएको पहिला सन्देशहरू बाहिर बस्थ्यो नि हो त्यही एउटा भाइको बर्थडे थियो हुँदै घरमा राम त्यो त के बनेको थियो क्या साइको बनेको थियो क्या भोड्का व्हिस्की रम वाइन बियर नै थियो क्या अझ त्यसमा मिसेको होइन स्वाद त के हो क्या टिम्मु जस्तो यो सिसाहरू सबै लगाएर राख ल पऱ्यो होइन अब फ्रिजमा हाल्ने एकछिन सोच न मैले ग्रोसरी गरेर खाइदिँदा यार केटाहरू चाहिँ यतातिर पुरा खेलिरहेको छ
काकाले ससेज बनाउँदै हुनुहुन्छ काका मजा आइरहेको छ ससेज काट्नु जाडो भइरहेछ कि जाडो भइरहेको छ है बाहिर त एकदम वेदर पनि एकदम चिसो नै छ भनौँ न त्यस्तो चिसो पनि होइन ठिक्क मिडियम भनौँ न अब कति प्लस माइनस कतिमा छ 7-8 त्यत्रो छैन फिल्स लाइक त्यही होला 3-4 0 डिग्री के टेम्परेचर हावा नचले त केही छैन क्या हावा चलेर हावा फेरि 11 देखि मात्रै कम छ क्या यो चाहिँ डोमेस्टिक रहेछ चिकन छ मिक्स हालेर चाहिँ विङ्स र चिकन अनि पोर्क खै त मोहम्मद दाइलाई उ हुन्छ त्यो चिकनहरू सब उस गरेपछि अनि त्यसपछि फेरि अहिले पोर्क हाल्यो नि फेरि हल्का हल्का भोटेर अनि पोर्क यो एकछिनमा हुन्छ है अब यसलाई 8-10 मिनट हो अब त्यो एक लट्टी हुन्छ अनि अर्को लट्टी अनि फर्काउन आउनु पर्यो नि त फर्काउन आउने कहाँ धेरै हाईमा नराख होइन मिडियममा राख ठिकै हैन ठिक छ यो बाँकी ठेली ठिक छ त्यति नै हो कि दामी छ ठाउँ चाहिँ जोस् यो हाई हिट अलिकति धेरै नै भयो डर पनि लाग्यो भने नि डर छ ससेज के हो होला तेल आयो अनि त्यहाँबाट पखात ओए म काटे गाइज अब चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ अलमोस्ट 3 बज्न लागिसक्यो अब चाहिँ हामीले के सोच्यो भन्दाखेरि भूतको साउन्ड लाउने सेतो कपडा ओढ्ने झ्याप्प गएर सुतिरहेको मान्छेहरूलाई होइन बिचमा सुतिरहेको निन्द्राको मान्छेहरूलाई झ्याप्प यस्तो साउन्ड लगाइदिएर हरर साउन्ड लगाइदिएर मुखमा हाल्लान् भनेर सेफ्टीको लागि हामीले सिरानी बोकेको छौँ होइन दाइ अब जङ्गिसक्नु भएको छ किनकि बढी सडी छ होइन कसैलाई के गरौँ भने सकिन्छ हे